किन मैले परमेश्वरको सेवा गर्ने यो सुसुको पुस्तक चौबिस अध्यायको पदमा तपाईँले यो पाउनुहुन्छ यसुको पुस्तक चौबिस अध्यायको पद यसो भन्छ तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युप्रेथिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू तर म र मेरो घरनाले चाहिँ परमप्रभुकी सेवा गर्नेछु यहाँनिर यौसुले इजरायलीहरूलाई के भन्दैछ भने तिमीहरू कसको सेवा गर्ने सो तिमीहरूले निर्णय गर तिमीहरू कसको आराधना गर्ने सो तिमीहरूले निर्णय गर तिमीहरू कुन परमेश्वरलाई महिमा गर्ने कुन परमेश्वरको आज्ञाकर्तामा जिउने सो तिमीहरूले निर्णय गर तर म र मेरो परिवारले चाहिँ परमप्रभुकै सेवा गर्नेछु अब हामीले विश्वास गऱ्यौँ कि यीशु ख्रिस्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ मर्नुभयो गाडिनुभयो अनि तेस्रो दिनमा पिता परमेश्वरले उहा उहाँलाई मृत्युबाट बौराउनु भयो सो हामीले उहाँलाई विश्वास गर्छौँ हामीहरू विश्वासी हुन्छौँ हामीहरू नयाँ सृष्टि हुन्छौँ अनि विश्वासी हुने बित्तिकै यीशु ख्रिसलाई पछ्याउने बित्तिकै हामीलाई विभिन्न व्यक्तिहरूले अर्कै नजरले हेर्छ इभन आफन्तहरूले नै हामीलाई विभिन्न दृष्टिकोणले हेर्छ तिमीहरू विदेशी भगवानलाई मान्नु थाल्यो तिमीहरू त डलर पैसामा बिक्यौ तिमीहरू यो तिमीहरू त्यो भन्छ हामीलाई थाहा छ बाइबलको वचनले नै भनेको छ कि चा। क्रिस्टियनहरूलाई चाहिँ जसरी मानिसहरूले इसु ख्रिस्टलाई सतावट गरे इसु ख्रिस्टलाई नानाभाती भने त्यसरी नै इसु ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूलाई पनि क्रिस्टियन भएकै कारणले विभिन्न आरोपहरू लगाउने विभिन्न आलोचना गर्ने त्यो सबै कुरो हामीलाई थाहा छ तर यो हुँदाहुँदै पनि हामीले उहाँलाई विश्वास गरेको दस वर्ष भएको हुन्छ कतिको पन्ध्र वर्ष भएको हुन्छ कतिको बिस वर्ष भएको हुन्छ अनि हाम्रो मनमा एउटा इच्छा हुन्छ हाम्रो मनमा एउटा चाहना हुन्छ अब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वरले यो दुःखदेखि हामीलाई निकाल्नुहुन्छ अब मेरो जीवन चाहिँ राम्रो हुन्छ म अब निको हुन्छु म अब चङ्घाई हुन्छु म अब धनी हुन्छु म अब आशिषित व्यक्ति हुन्छु यो हाम्रो मनमा एउटा चाहना हुन्छ अनि सुन्नुहोस् परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्न मैले भनेको होइन परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्न मैले भनेको होइन परमेश्वरले तपाईँलाई दुःखदेखि बाहिर निकाल्नुहुन्न मैले भनेको होइन तर कहिलेकाहीँ हाम्रो जीवनमा कतिवटा प्रार्थनाहरू हुन्छ दस वर्ष पन्ध्र वर्ष बिस वर्ष पच्चिस वर्ष गरेको प्रार्थनाहरू हुन्छ कतिवटा प्रार्थनाहरूको उत्तर हामीलाई आइराखेको हुँदैन हामीहरू चर्च पनि गइराखेको हुन्छौँ सङ्गति पनि हप्तै पछि गइराखेको हुन्छौँ प्रार्थना पनि गरिराखेको हुन्छौँ विश्वास पनि गरिराखेका हुन्छौँ घोषणा पनि गरिराखेको हुन्छौँ वचन पनि पढिराखेको हुन्छौँ दशांशा पनि दिइराखेको हुन्छौँ भेटी पनि हालिराखेको और हुन्छौँ अनि अर्को विश्वासी हेऱ्यौँ उसको परिवार कति मजाले मिलेको छ अनि अर्को विश्वासी हेऱ्यौँ उसको पनि परिवार कति मजाले मिलेको छ सबैको राम्रो जब छ सबैको राम्रो काम छ सबैको हेल्थ ठिक छ परिवारमा झगडा छैन परिवारमा मिलाप छ धनमा धन, धन छ हरेक कुरामा परमेश्वरले आश दिनुभएको छ अनि आफ्नो हेऱ्यो न त गोजीमा पैसा छ न त हेल्थ राम्रो छ न दाम सम्बन्ध राम्रो छ छोरालाई चर्च आइज आइज भन्नुपर्छ छोरी उस्तै भएर हिँडिरहेको हुन्छ अनि मनमा विभिन्न किसिमको प्रश्नहरू आउँछ खोइ त मैले परणप्रपलाई यत्रो वर्ष सेवा गरेँ खोइ त मैले परणप्रपलाई यस्तो वर्ष आराधना गरेँ खोइ त मैले परमप्रपलाई यत्रो वर्ष महिमा गरेँ खोइ त आखिरी मेरो जीवनमा कहिले चाहिँ चेन्ज आउने आखिरी म कहिले चाहिँ राम्रो हुने म कहिले चाहिँ निको हुने म कहिले चाहिँ धनी हुने कहिले चाहिँ मेरो बुढा सुध्रिने कहिले चाहिँ मेरो सबै परिवारले मुक्ति पाउने कहिले मेरो छोरा चेन्ज हुने कहिले मेरो छोरी चेन्ज हुने कहिले चाहिँ मेरो ऋणदेखि मैले छुटकारा पाउने कति त विदेशमा गएको विश्वासहरू हुन्छ विदेशमा दुःख गरेर घर खर्च पठाइरहेको हुन्छ प्रार्थना गरिरहेको हुन्छ अनि यता फेरि घरमा छोरो बिग्रेको न्युज आउँछ छोरी बिग्रेको न्युज आउँछ दुनियाँ कुरा आउँछ अनि मनमा प्रश्न आउनु थाल्छ सुन्नुहोस् विश्वासी झन् परमेश्वरको अगाडि दाउदले धेरैपल्ट दुःख पर्दाखेरि आफ्नो व्यथा परमेश्वरलाई भनेको छ सो आज हामीहरू फेक हुनु हुँदैन संसारमा यीशु ख्रिस्टले कुनै पनि विश्वासीलाई नै तिमीले मलाई विश्वास गर तिम्रो जीवनमा कहिले पनि सङ्कष्ट समस्या स्वंक आउ आउँदैन भनेर बाइबलमा काहीँ पनि भन्नुभएको छैन उल्टा उहाँले त यसो भन्नुभयो <laughs> संसारमा रहिन्जेल सङ्कष्ट तिमीहरूलाई आइपर्छ नै तर साहस गर संसारमाथि मैले विजय प्राप्त गरेको छु म तपाईँलाई बताउन चाहन्छु तपाईँ जिउँदो हुनुहुन्छ नि तपाईँलाई समस्या आइरहन्छ समस्याको अन्त्य त चिहानमा मात्रै हुन्छ हो सुन्नु दाउदले गोलियतलाई मार्यो तर के दाउदले गोलियातलाई मार्ने बित्तिकै के दाउदको जीवनमा समस्या नै आएन त तपाईँलाई थाहा छ नि दाउदलाई उसकै छोरा अब्सालोमले इभन राजा साहुले वर्षौँ वर्ष खेदाएको छ सो सुन्नुहोस् तपाईँको जीवनमा एउटा समस्या आउँछ त्यो समस्यामा तपाईँ परमेश्वरमा विश्वास राख्नुहोस् अनि त्यो समस्या तपाईँ जित्नुहोस् तर फेरि अर्को समस्या आउँछ त्यसलाई पनि जित्नुहोस् सो सुन्नुहोस् जिन्दगी एउटा यात्रा हो जीवन एउटा यात्रा हो परमेश्वरको हात पक्रिनुहोस् परमेश्वरमा विश्वास गर्नुहोस् हार नखानुस् आशालाई नमार्नुहोस् तपाईँको जिन्दगीमा अलिअलि गर्दै परमेश्वरले तपाईँको जिन्दगीलाई राम्रो पर्ने काम गर्नुहुन्छ तर म तपाईँलाई फेरि पनि बताउन चाहन्छु नम्बर एकमा के मलाई परमेश्वरले आशिष दिइराख्नु भएको छ सुन्नुहोस् विश्वासी के मलाई परमेश्वरले आशिष दिइराख्नु भएको छ सबैको हेऱ्यो तपाईँलाई मैले अघि नै भने नि सबै विश्वासीको हेऱ्यो कति राम्रो परिवार आर्थिकमा पनि आशिष छोरा पनि राम्रो छोरी पनि राम्रो बुढा पनि राम्रो बुढी पनि राम्रो कति आत्मिक परिवार सबै क्षेत्रमा आर्थिकमा आत्मिकमा शारीरिकमा सेवकाइमा सबै क्षेत्रमा परमेश्वरले कति धेरै आशिष दिनुभएको अनि आफ्नो हेऱ्यो यता पनि भताभुङ्ग उता पनि भत्ताभुङ्ग बुढा पनि त्यस्तै छ बुढी पनि त्यस्तै छ ऋण रुण्छ शरीरमा पनि रोगै रोग्छ राम्रो काम पाउँदैन काम पाए पनि स्यालेरी पाउँदैन अनि मनमा प्रश्न आउँछ परमेश्वर आखिर तपाईँको सेवा मैले किन गर्नु खोइ त तपाईँले त आशिष दिन्छु भन्नुहुन्छ बाइबलभरि पढ्छु अब्रामलाई आश दिनुभएको छ इसाकलाई याकुबलाई चर्चमा पास्टर बाबुले पनि भन्नुहुन्छ हाम्रो परमेश्वरले आशिष दिनुहुन्छ युट्युबभरि हेर्छु धेरै मान्छेले आशिष पाएको छुटकारा पाएको तर मेरो जीवनमा चाहिँ किन प्रभु तपाईँले कहिले पनि आशिष दिनुहुन्न सो हाम्रो मनमा प्रश्न आउँछ आखिर किन चाहिँ तपाईँको सेवा गर्नु किन चाहिँ तपाईँलाई आराधना गर्नु किन चाहिँ तपाईँको महिमा गर्नु फेरि हाम्रो विभिन्न प्रार्थनाको उत् प्रार्थनाको विषय हुन्छ कतिको प्रार्थना त पाँच वर्षदेखि लामो हुन्छ दस वर्षदेखि लामो हुन्छ उत्साहको वचन सुन्यो विश्वासको वचन सुन्यो पास्टर पाष्ठभावको वचन सुन्यो युट्युबमा त्यो वक्ताको भिडियो हेऱ्यो यो वक्ताको भिडियोहरू यसरी प्रार्थनाको उत्तर आउँछ भने हेऱ्यो त्यो पनि गऱ्यो फेरि आउँदैन फेरि किताब पढ्यो फेरि सिक्यो यसरी आउँछ कि प्रार्थनाको उत्तर भन्यो त्यो पनि गऱ्यो फेरि आउँदैन अनि फेरि हाम्रो मनमा एउटा प्रश्न आउँछ खोइ त प्रभु तपाईँ त भन्नुभयो प्रार्थना गर अनि म स्वर्गबाट तिमीहरूको उत्तर दिन्छु तर खोइ त पाँच वर्ष भए त दस वर्ष भए त त्यो फलाना भएको त उत्तर कति छिटो आयो उसले विदेश जान्छु भनेर प्रार्थना गरेको थियो कति छिटो ऊ राम्रो ठाउँमा गयो त्यो फलानाको छोरीको कति राम्रो जिन्दगी छ खोइ त प्रभु मेरो चाहिँ किन चाहिँ मेरो आमा बाउ चाहिँ जहिले पनि झगडा गर्दै बस्छ मैले कति तपाईँलाई प्रार्थना गरेँ खोइ त मिल्दैन त चर्चमा मात्रै राम्रो भएर रा जान्छ तर घरमा त बाजी बस्छ त खोइ त मिल्दैन त सुन्नुहोस् विश्वासीजन विभिन्न प्रार्थनाको उत्तर नआउँदाखेरि पनि समय बित्दै गएपछि समय बित्दै गएपछि समय बित्दै गएपछि सैतानले मनमा ढाँट्छ शैतानले मनमा झुटो कुरा हाल्नु खोज्छ तेरो प्रार्थनाको उत्तरै आउँदैन हौ तैँले के चाहिँ पाइस् परमेश्वरको सेवा गरेर तैँले के चाहिँ पाइस् ईशु ख्रिजको आराधना गरेर तैँले के चाहिँ पाइस् ईशु ख्रिसको महिमा गरेर सो सुन्नुहोस् अर्को पोइन्ट किन मेरो जीवनमा खालि दुःख आउँछ प्रभु किन मेरै जीवनमा खालि दुःख आउँछ एउटा समस्या समाधान गर्छु फेरि अर्को समस्या आइराखेको हुन्छ एउटा समस्या समाधान गर्छु फेरि अर्को समस्या आइरहेको हुन्छ यता व्यवहार मिलाउँछु फेरि उता व्यवहार बिग्रिरहेको हुन्छ एउटा समस्यालाई समाधान गर्छु फेरि अर्को समस्या आइरहेको हुन्छ आखिर किन चाहिँ प्रभु मेरो जीवनमा किन चाहिँ पाइलै पछि खाल्टो पाइलै पछि दुःख पाइलै पछि समस्या तपाईँले संसारभरि सबै विश्वासीको प्रार्थना सुन्नुहुन्छ किन तपाईँले मेरै चाहिँ प्रार्थना सुन्नु हुँदैन अनि सुन्नुहोस् विश्वासी जब प्रार्थनाको उत्तर आउँदैन जब परमेश्वरको आशिष जिन्दगीमा आउँदैन जब हाम्रो जिन्दगीबाट समस्या हट्दै हट्दैन अनि भित्री मनमा एउटा प्रश्न आउँछ मैले के चाहिँ पाएँ परमेश्वरको सेवा गरेर अनि त्यही बेलामा छैतानले तपाईँको मनमा एट्याक गर्छ सैतानले तपाईँलाई ब्याक साइड पार्न खोज्छ खोइ त तेरो येसुले खोइ तेरो प्रार्थना सुनेको खोइ तेरो छोरा सुधारेको खोइ तँलाई निको पारेको खोइ तँलाई आशिष दिएको खोइ तेरो जीवनलाई चेन्ज गरेको खोइ तेरो इसुलाई सेवा गर्नु छोड्दै परमेश्वरलाई महिमा गर्न छोड्दै इसु, इसु ख्रिसलाई पनि दिया बलसले परीक्षा गर्दै यसो भनेको थियो मलाई दण्डवत गर मतलब मेरो आराधना गर सुन्नुहोस् तपाईँले नि जिउदो प्रभु यीशु ख्रिस्टलाई सेवा गरेको तपाईँले नि परमेश्वरको पुत्र यीसु ख्रिस्टलाई महिमा गरेको तपाईँले नि तपाईँ र तपाईँको परिवारले परमेश्वरलाई आराधना गरेको सैतानलाई दियाबोलासलाई अन्धकारको राज्यलाई पटक्कै मन पर्दैन सो त्यसले विभिन्न बहाना बनाएर विभिन्न भ्रम हाल्दै तपाईँलाई एउटै कुरा भन्छ तैँले के पाएस त परमेश्वरको सेवा गरेर सो सुन्नुहोस् अनि तपाईँ पनि झुक्किनुहुन्छ अनि तपाईँ पनि भ्रममा पर्नुहुन्छ ठिकै त भने त सैतानले ठिकै त भने त दियाबलसले आखिर मैले के चाहिँ पाएर न मैले आशिष पाएँ न मेरो प्रार्थनाको उत्तर आउँछ न मेरो जिन्दगीदेखि दुःख समस्या हट्छ ठिकै त हो के पाएर मैले तपाईँको सेवा गरेर सुन्नु आज म तपाईँको मनको आँखा उघार्न चाहन्छु यो उनीहरूको पुस्तक छ अध्यायको अठसट्ठी पद जोन च्याप्टर सिक्स भर्स सिक्सटी एट जोन च्याप्टर सिक्स भर्स सिक्सटी एट तपाईँलाई थाहा छ यीसु ख्रिस्टलाई नि पछ्याउने मान्छेहरूको घुइचो थियो इसु ख्रिस्टलाई नि फलो गर्ने मान्छेहरूको लाइन लाग्थ्यो इसु ख्रिससँग भेट्नुको लागि इसु ख्रिससँग बोल्नुको लागि इसु ख्रिस्टलाई छुनुको लागि मान्छेहरू ठेल्लाम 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 ठेल्ला गर्दै आउँथे इसु ख्रिस्ट पानीमाथि हिँड्नुहुन्थ्यो इसु ख्रिस्टले आँधीलाई शान्त पार्नुहुन्थ्यो इसु ख्रिस्टले जन्मैको अन्धाको आँखा खोलिदिनु हुन्थ्यो अडतिस वर्षसम्म प्यारालाइज भएको मान्छेलाई हिँड्ने बनाइदिनु भयो कुष्ठरोगीलाई निको पारिदिनु भयो मरेको मान्छेहरूलाई बौरी उठाइदिनु भयो इभन चार, चार दिन मरेको लाजसले चार दिनपछि पनि जिउँदो पारिदिनु भयो अनि सुन्नुहोस् यीसु ख्रिसले नि माछा र रोटीमा आश्चर्यकर्म गरेर मान्छेहरूलाई खिलाइदिनु भयो सुन्नुहोस् अनि इसु ख्रिसको पछि लाग्दाखेरि मान्छेलाई फाइदा थियो किनकि रोगी निको भइहाल्थ्यो लङ्गोडो हिँड्ने भइहाल्थ्यो आँखा अन्धो देख्ने भइहाल्थ्यो इभन भोक लाग्यो भने यीशु ख्रिस्टले आश्चर्य कर्म गरेर प्रशस्तै खाना रोटी माछा खिलाइदिई हाल्नुहुन्थ्यो सुन्नुहोस् तर जब इसु ख्रिस्टले यो भन्नुभयो नि कि मानिसको पुत्रको शरीर खानु र मानिसको पुत्रको रगत पिउनु पर्छ किनकि मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु किनभने साँच्चै मेरो शरीर खाने कुरा हो मेरो रगत साँच्चै पिउने कुरा हो मेरो शरीर खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ चा, र म त्यसमा रहन्छु जसरी जीवित पिताले मलाई पठाउनुभयो र म उहाँको कारणले जिउँछु छु त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए यो रोटी खाने चाहिँ सधैँभरि जिउने छ उहाँले यी कुरा कर्फन हुमको सभा घरमा शिक्षा दिँदा भन्नुभएको यो उनीहरूको पुस्तक छ अध्यायको साठी यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने यो वचन कठोर छ कसले यो सुन्न सक्छ त यहाँ तपाईँहरू ध्यान दिनुहोस् है यो वचन कठोर छ कसले यो सुन्न सक्छ मतलब अघिसम्म त प्रभुशु ख्रिस्टले आश्चर्य कर्म गर्दै कर हुनुहुन्थ्यो खिलाउँदै हुनुहुन्थ्यो आशिष दिँदै हुनुहुन्थ्यो लङ्गडालाई हिँड्ने पार्दै हुनुहुन्थ्यो अन्धाको आँखा खोल्दै हुनुहुन्थ्यो तर अब यहाँ यीशु ख्रिस्टले के भन्नुभयो भने नि साँच्चै मेरो रगत चाहिँ पिउने कुरा हो साँच्चै मेरो शरीर चाहिँ खाने कुरा हो जसले यो शरीर खान्छ जसले यो रगत पिउँछ त्यसले चाहिँ अनन्त जीवन प्राप्त गर्छ अनि यहाँनिर इसु खिसले साँच्चै नै मेरो शरीरलाई काटेर खाऊ मेरो रगत चाहिँ तिमीहरूले पिउ भन्नुभएको थिएन तर यहाँ चाहिँ उहाँले यो भन्नु खोज्दै हुनुहुन्थ्यो हुन् आशिष दिए ठिक छ चङ्गाई पारे ठिक छ अन्धा थियौँ आँखा दिए ठिक छ भोक लाग्यो मैले तिमीहरूलाई माछा खिलाएँ ठिक छ रोटी खिलाएँ ठिक छ तर यो सबै आशिष यो सबै आश्चर्य कर्म चाहिँ तिमीहरूले मलाई विश्वास गर म चाहिँ मुक्तिदाता हो मलाई विश्वास गर भनेर मैले तिमीहरूलाई मसँग तान्नुको लागि गरेको एउटा काम मात्रै हो तर म संसारमा आउनुको मुख्य काम चाहिँ तिमीहरूको आत्मालाई बचाउनु तर सुन्नुहोस् जब यो कुरा त्यो मान्छेले सुन्यो के भन्यो यो वचन त कति कठोर छ कसले यो सुन्न सक्छ तर उहाँका चेलाहरू यस विषयमा छन् भने जानेर यसुले चेलाहरूलाई भन्नुभयो के यो कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेछ तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो स्वर्गमा त्यहाँ जाँदै गरेको देख्यो भने के गर्छौ जीवन दिनुहुने आत्मा हुनुहुन्छ शरीरबाट केही फाइदा हुँदैन जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन् किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भने येसुलाई पहिलादेखि नै थाहा थियो सिक्स्टी फाइभ अनि येसुले भन्नुभयो यसै ये कारण मैले तिमीहरूलाई भनेको हुँ यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउनु सक्दैन सिक्सटी सिक्स छैसठी पद यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्नु छोडे प्रिय सुन्नुहोस् सबै कुरा तपाईँले बुझ्नु भएन भने तपाईँले यो कुरा बुझ्नुहोस् यसपछि उहाँका चेलाहरूमध्ये धेरैजनाले उहाँलाई छोडेर गयो सुन्नुहोस् अघिसम्म त इसु ख्रिस्टले आशिष दिँदै हुनुहुन्थ्यो अघिसम्म त इसु ख्रिस्टले निको पार्दै हुनुहुन्थ्यो अघिसम्म त इसु ख्रिस्टले आश्चर्यकर्म गर्दै हुनुहुन्थ्यो तर अब त यीशु ख्रिस्टले अलिकति गाह्रो कुरा के भन्नुभएको थियो धेरै चेलाहरूले इसुलाई छोडेर गयो अनि सुन्नुहोस् म तपाईँलाई बताउनु चाहन्छु यो धेरै मान्छेहरू जसले इसु ख्रिस्टलाई छोडेर गयो नि यिनीहरूले चाहिँ कहिले पनि इसु ख्रिस्टलाई इसु ख्रिसको लागि पछ्याएको थिएन तर यो छोडेर जाने मान्छेले चाहिँ नि इसु ख्रिसलाई इसु ख्रिसको लागि होइन इसु ख्रिसको आशिषको लागि इसु ख्रिसलाई पछ्याएको थियो सो म तपाईँलाई बताउन चाहन्छु तपाईँले आज इसु ख्रिस्टलाई के को लागि पछ्याउँदै हुनुहुन्छ हो इसुले निका पार्नुहुन्छ हो इसुले आशिष दिनुहुन्छ हो इसुले छुटकारा गर्नुहुन्छ हो इसुले बचाउनुहुन्छ हो इसुले सुधार्नु पनि हुन्छ तर तपाईँले चाहिँ इसु ख्रिस्टलाई आशिषको लागि राख्नु भएको छ कि इसुलाई तपाईँले इसुकै लागि पछ्याउनु भएको छ सिक्स्टी सेभेन युन्ना छ अध्यायको सिक्स्टी सेभेन यिसुले बाह्रजना चेलालाई भन्नुभयो के तिमीहरू पनि मलाई त्यागेर जाने के तिमीहरू पनि मलाई त्यागेर जाने सिमोन पतुषले जवाब दिए हे प्रभु हामी कस कहाँ जाउँ सुन्नुहोस् प्रियजन हे प्रभु हामी कस कहाँ जाऊ तपाईँसित अनन्त जीवनका वचन छन् हाल लुया हे प्रभु हामी कस कहाँ जाऊ तपाईँसित अनन्त जीवनका वचन छ र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ मात्रै परमेश्वरको पवित्र जन मुक्तिदाता हुनुहुन्छ सुन्नुहोस् जब सबै चेलाहरूले इसु ख्रिस्टलाई छोडेर गयो नि इसु ख्रिस्टले बाह्र चेलालाई हेरेर भन्नुभयो तिमीहरू पनि मलाई छोडेर जाने पपुरुषले मिठो कुरा बोलेको छ हे प्रभु अनन्त जीवन त तपाईँसँग छ तपाईँलाई छोडेर हामी कहाँ जाउँ प्रिय सुन्नुहोस् अनन्त जीवन त तपाईँसँग छ तपाईँलाई छोडेर कहाँ जाउँ अनि कहिले पनि छोडेन म तपाईँलाई बताउन चाहन्छु अरू अरू चेलाहरूले अरू भिडहरूले अरू मान्छेहरूले यीशु ख्रिस्टलाई अनन्त जीवनको लागि पछ्याएको थिएन तर क्षणिक आशको लागि अनि सुन्नुहोस् हो यीसु ख्रिस्टले तपाईँलाई धन पनि दिनुहुन्छ चङ्गाई पनि दिनुहुन्छ तर सुन्नुहोस् यीसु ख्रिस्टलाई नि आशिषको लागि होइन रुपियाँ पैसाको लागि मात्रै होइन इसु ख्रिसलाई तपाईँले नि यीसु लागि पछ्याउनुहोस् अनि सुन्नुहोस् मैले किन इसु ख्रिस्टलाई पछ्याएको किनकि इसु ख्रिस्टमा मात्रै अनन्त जीवन छ अनि म तपाईँलाई बताउन चाहन्छु जुन दिन तपाईँले बुझ्नुहुन्छ नि इसु ख्रिस्टलाई चाहिँ तपाईँले अनन्त जीवनको लागि पछ्याउनु भएको भनेर सो तपाईँले कहिले पनि मनमा प्रश्न गर्नु हुँदैन प्रभु किन चाहिँ म र मेरो परिवारले तपाईँको सेवा गर्ने यौँसुले सबै इजरायललाई भनेको छ तिम्रो अगाडि अरू अरू पनि छ तर छान तिमले कसलाई सेवा गर्ने तर म र मेरो घरनाले चाहिँ सधैँभरि जिउदो परम प्रभु परमेश्वरकै सेवा गर्नेछौ किनकि यो उसलाई थाहा थियो प्रतिज्ञा गरेको देशमा चाहिँ केवल परम प्रभु परमेश्वरले मात्रै लग्नु सक्नुहुन्छ अनि चा। आज चाहिँ त्यो प्रतिज्ञा गरेको देश चाहिँ स्वर्ग देश हो त्यो प्रतिज्ञा गरेको देश चाहिँ नयाँ ठाउँ हो त्यो प्रतिज्ञा गरेको देश चाहिँ अनन्त जीवन हो अनि आज यहौँसु जस्तै अनि आज पत्रुस्त जस्तै तपाईँ र मैले पनि भन्नुपर्छ प्रभु अनन्त जीवन त तपाईँसँग छ तपाईँको सेवा नगरेर कसको सेवा गर्ने आशिष अवश्य उहाँले दिनुहुन्छ तर आशिषको लागि होइन यीशुलाई इसुको लागि पछ्याउनुहोस् यीशुलाई इसुको इसु लागि सेवा गर्नुहोस् अनि अनन्त जीवन चाहिँ यीशु ख्रिससँग मात्रै छ भन्ने थाहा गरेर परमेश्वरको सेवा गर्नुहोस्